ceva deschidere la adesu, sau de ceva. Nu merim baia atunci și nu. Am izolat de asta boxul mai, de asta. Ani. De basca am de șor în gelele. Asta e bolgau, pari bolgau ai. Ia zahar, codobari. Tala de vede codar sa pe tege. TV se gheu sa, e zi tip numbari sa coto. Ia ne vedeam cotoar ai. Ani te zahar mire dai. Si ori bandai sa. Vedeți și mama mea? Nu pot dupti să o duc. Vedeți bascul, ai? Gord. Gord până la decris, sau urcă nu-l-ai? Tala, mi-e dat lec bar pe simila de aici, gord, ai? Tala, pe simila de aici, ठाला दाइले गोठ सारी भन्ने जस्तै है गाइस यस्तै हो अनि तपाईहरुको तिहार कस्तो भयो हामी चाहिँ तिहार सिहार सबै मनाएर तिहार सकेर है ल गोठ गोठ सार्ने काम गर्दै छु काम त गर्न पर्यो है गाइस है काम गर्न पर्यो यस्तै भन्ने गाइस है कहिले कता कहिले कता Ei, băi, de asta bucăsă. Ești de asta naglă. Ai... Să ai video la ege. Azi că mă pai hila. Ea, băi, de asta bucăsă. Am de gea... Gai sa e, gai bakarul sa. Băi, de asta bucăsă. Cam, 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 sike. Ia udas ya. Ti sinda la udas na udas ke. Bada haru pani testo cha ke hai. Ba chere. Bari haru ko bada este ho, kodo bari hai. Bhai le jasta pukte cha. Ma chai yo box hai. Yale chai ke bhancha hai, Nepali bhashama. Hamro chai tamang bhashama yale ta bhancha. Ma chai yo box chu, bhai le jasta pukte cha. Are akine mero daile chai bas bogera gaisaknu bhacho ma pani janchu ma pani janchu aba hami sabai janchu aba hai usle gayo guru yo guru esai gai ani bakra chha hai ekdam jad chha bichara haru le hai aja bholi yo bakra aicha jadu गाईको बाछो जाडो छ गाइस के गर्ने आज पनि यस्तै हो गाइस है अनि माथि चाहिँ गाईलाई दिनको लागि पानी है ए छाको दिनको लागि पानी रहेछ चाहिँ कोदो पारी Guys, I'm moving back to Puriya, boy. No one's on Puriya. Tala gaya, this goat banana no pani unsa? Amile. Hey. Yo, mole, mole, mole. Iron, pra. यस्तै गाइस है काम गर्नु पर्यो है म चाहिँ हिजो भर्खर काठमाडौँबाट आएको अनि आज यता माथि लेकमा गोठ सार्न आएको है गोठ सार्छु तल माथि लेकबाट बेसीमा लाँदैछौँ हामी अलि तल बेसीतिर खुजिस वा मरि लग्यो बाटोहरू अलिक डेन्जर छैन हामीलाई
Atât mari zic era. Ce zic era? Gort sar dai su guys, este eu. Gort sar nu pare eu. Anta lagaira ami gort banansu mai, guys hai. Anta var lai. Ta var kata bidesh tira hununcha bhane. Gau ghar ko yaad aayo hola hai. Pahile ta bhare pani. Ami jastai yesari hinnu bhako hola. Gort sarera gort. Ami comment garnu hola, share garnu hola hamro video haru guys hai. Este eu garo cha gauli jindagi hai. Gaule life darara darara ai dhere thakto rahecha guys hai ma chai dhere barsha pachi esto bogeko dhere thakito rahecha ai 5 barsha pachi bogeko hai dhere थकाइ लाग्दो रहेछ अनि मैले भिडियो बनाउँदाखेरि चाहिँ अलिकति मेरो के भन्छ यो माइकहरू पनि छैन त्यही भएर राम्रो सुन्दैन क्या आइज है अनि बिस्तारै माइक जोड्छु बिस्तारै माइक किन्छु अनि पछि राम्रो हुन्छ हामी यता चौधरा आइपुग्यो है अब एकछिन यता थकाइ मार्छौँ अनि पछि जान्छौँ हामी है भाइ चाहिँ यता गोठ के अरे साम जस्ता बोक्दै अनि गर्लफ्रेन्डको फोन आएर बिजी छ भाइ चाहिँ है अहिले हामी छोङजोङ भन्ने चौतारा आइपुग्यो चिथाङ्गर यता राखौँ है अनि एकछिन बस थकाइ मार्नु पऱ्यो हामी यसरी गाई छ है जिन्दगी है गाउँले लगाए चौतारामा बस्छौँ हामी आराम गर्छौँ छोङजोङ भन्ने चौतारा यो गाई चाहिँ है सुरु गर्छु यहाँ चौतारामा चाहिँ एकदम रमाइलो छ हाई गाइस अहिले चाहिँ हामी यता चौतारा आइपुग्यो है एकदम थकाइ लाग्दो रहेछ थकाइ मारिरहेको छु मेरो भाइ र म है एउटा जस्तो बोक्दै एउटा काठ बोकिरहेको छ हामी है थकाइ लाग्दो रहेछ गाइस है यस्तै हो त्यो चाहिँ छङ्गङ भन्ने चौतारा गाइस है अब हामी एकछिन यहाँ 5-10 मिनट थकाइ मार्छौँ अनि पछि जान्छौँ हामी है गाइस है हेलो गाइस अहिले चाहिँ हामी थकाइ मारेर पढिसक्यो है अनि मेरो भाइले चाहिँ एकदम त तल पुगिसक्यो म एकदम पछि भयो है अनि भाइ जहिले पनि यता हिँड्ने बानी उसलाई एक मलाई छोडेर ऊ त तल पुगिसक्यो म चाहिँ पछि पछि छु 10-15 मिनट थकाइ माऱ्यो गाई चाहिँ एकदम भारी छ है यो किनभने यो सुकेको छैन रहेछ नि त्यही भएर भर्खर काटेको रहेछ भाइले जस्तो बोकेर माथि पुग्नु लागिसक्यो मैले पुगेको छैन गाइज यस्तै हो काली ओह्रालो गाउँहरू भयो हाम्रो गाउँ यस्तै हो अब यस्तै यहाँ पुग्नु पर्नेछ है त्यहीँ यहाँ पुग्नु पर्नेछ है त्यही हाई गाइस अब अहिले हामी भर्खर आइपुग्यौँ यता अब हामी कोट बनाउँछौँ यता है कोतोको नाल काट्दैछ यता कोतोको नाल यता कोट बनाउँछ हामी गोठ बनाएर सकेपछि तपाईँहरूलाई भिडियो देखाउँछु त बुहारी मकैको ढोज काट्दैछ हाम्रो बुहारी चाहिँ हामी त काकी अनि दाई आइरन भाइ चलाउँदैछ है ल आइरन ल
जस्तो उठ्दैछ अब यता अब अलमोस्ट पछि हो पनि लागिरहेछ यता चाहिँ कोदो टिप्ने बाँकी रहेछ हाम्रो है यता बाख्रै बाख्रै यता बाख्राले पनि हामी गोठ बनाएर हेर्दो रहेछ बिचरा है बिचरा देखिँदैन क्यास सुन्नु त त्यही हुँदा नाल काट्दैछ है फोटो नाल काट्दैछ बनाउँदैछ गाइस फाइनली सक्यो है गोठ बनाएर सक्यो अब हामी यता अब गाईहरू गोरु अनि बाख्रा लिन जान्छौँ है अब गोठ बनाएर सक्यो अब बाख्रा लिन जान्छौँ बाई बाई गाइस सी यु नेक्स्ट भिडियो नेक्स्ट ब्लग लभ यु गाइस प्लिज सपोर्ट मी है